यस कार्यक्रमका साथमा अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। मार्केटेड बाई इन्द्रेणी एडभर्टाइजिङ, मिडिया पार्टनर अर्थ र व्यापार विक्ली, अर्थव्यापार.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालको विकास र समृद्धिको कुरा गर्ने हो भने यसको एउटा प्रमुख आधार नेपालको पर्यटन क्षेत्र हो भन्नेमा सबै राजनीतिक दल र सरकारहरू पनि विश्वस्त रहेको देखिन्छ। तर नेपालको पर्यटन क्षेत्रको करिब 60 वर्षभन्दा लामो इतिहास भए पनि नेपाल वार्षिक 10-12 लाख पर्यटक नेपाल भित्र्याउनमै सीमित रहिराखेको छ। सरकारले 20 लाख पर्यटक नेपाल भित्र्याउने उद्देश्य राखिरहँदा त्यसलाई महत्त्वाकांक्षी लक्ष्यका रूपमा प्रस्तुत गर्नुपर्ने अवस्थाबाट नेपालको पर्यटन क्षेत्र गुज्रिराखेको छ। त्यसमाथि गत वर्षदेखि विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण र त्यससँगै गत चैत्र 11 गतेदेखि नेपाल सरकारले जारी गरेको लकडाउनका कारण नेपालको पर्यटन क्षेत्र पूर्णतः ठप्प प्राय बनेको छ। नेपालको पर्यटन क्षेत्रमा कोरोना भाइरस कोभिड-19 का कारण परेका प्रभावहरूबाट बाहिर निस्कँदै नेपालको पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्न आजका दिनमा नेपाल सरकार, नेपाल पर्यटन बोर्ड र नेपालको निजी क्षेत्रले गर्नुपर्ने भूमिकाहरूबारे कुराकानी गर्न आज मैले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। डाक्टर रेग्मीले प्रमुख कार्यकारीका रूपमा नेपाल पर्यटन बोर्डमा 1 वर्षको समय पुरा गर्नुभएको छ। आउनुहोस् आजका मेरा अतिथि डाक्टर रेग्मीलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रमलाई स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा भने जस्तै नेपालको पर्यटन क्षेत्र हामी जतिसुकै यसका विषयमा, यसका सम्भावनाका विषयमा कुरा गर्छौँ नि, त्यो गरे पनि करिब 10-12 लाखको सङ्ख्यामा नेपालले पर्यटक भित्राइराखेको आजको यथार्थ हो। त्यसमाथि कोरोना भाइरसको सङ्क्रमणका कारण नेपालको पर्यटन क्षेत्र आजका दिनसम्म जहाँ आइपुगेको छ नि, मुलुकका सम्पूर्ण चिजहरू करिब खुलिसके, सहज रूपमा अगाडि बढिसके। यहाँकै कार्यालय अगाडि लाखौँको सङ्ख्यामा भिड जम्मा गरेर विभिन्न राजनीतिक दलका आन्दोलन र गतिविधिहरू भइराखेका छन्। तर पर्यटन क्षेत्रलाई चाहिँ खोल्नको निम्ति सरकारले पहल गरेन भनेर आम व्यवसायीहरूले भनेको हामी सुन्छौँ। किन यो अवस्थाबाट नेपालको पर्यटन क्षेत्र आजका दिनमा पनि गुज्रिरहेको? यस्तो छ, अब कोभिडको महामारी पश्चात आएको अवस्था हो। हिजो 12 लाख थिए भनेको त्यो बेलाको नेपालले ल्याउन सक्ने म्याक्सिमम पर्यटक ल्याएको हो हामीले त्यो बेला। किनभने 12 लाख पर्यटक आइराख्दाखेरि नेपालमा हामीहरूलाई आधा घन्टा 1 घन्टा चाहिँ होल्ड गर्नुपर्ने अवस्था आएको थियो। भनेपछि त्रिभुवन इन्टरनेसनल एयरपोर्टको म्याक्सिमम क्यारिङ क्यापेसिटी नै 12 लाख थियो। त्यही भएर म्याक्सिमम युज गरेर त्यसबाट ल्याउन सक्ने सबै ल्याएको हो। र हामीले चाहिँ पर्यटक भनेर यो 12 लाखको सङ्ख्या हामीले इन्डियन बोर्डरबाट हामीले इन्डियनहरूलाई गनेका छैनौँ र यसलाई चाहिँ हवाईबाट भर्के त्यतातिर मैले थोरै जोडेँ। त्यो पछि आएर अब अहिले संसारभरि नै जिरो भएको छ। नेपालमा नि पर्यटकको सङ्ख्या जिरो भयो र मेरो कार्यकाल सुरु हुँदाखेरि जिरोमै आयो र मैले सुरु पनि जिरोबाटै माथि उठाउनु पऱ्यो। त्यही भएर मैले हिजो 12 लाखको कुनै पनि फिगर लिएर काम गर्नुभन्दा पनि मैले शून्यबाट कहाँ पुर्याउन सक्छु भन्ने एउटा च्यालेन्ज छ। र यो च्यालेन्जलाई मिट गर्नलाई हामीले पोलिसी लेभलमा हामी संसारका अन्य जुन देशले आज पर्यटकलाई आकर्षित गरिरहेका छन्, दुबई होला, तपाईँको गएर मालदिप्स होला, यस्ता कन्ट्रीहरूलाई फलो गर्नुपर्छ अथवा उनीहरूसँग केही सिकेर अगाडि बढ्नुपर्ने। र साँच्चै नेपाल म आइसकेपछिको कोभिडको समयमा हामीले एकातिर स्ट्यान्डर्ड टुरिस्टलाई गऱ्यौँ, त्यसपछि एउटा पोजिटिभ मेसेज दिन खोज्यौँ उनीहरूलाई सकुशल घर फिर्ता गरेर भने। अब खोल्ने बेलामा हामीले सबभन्दा पहिला प्रोटोकल बनाएको संसारको 7 कन्ट्रीमा नेपाल भरेका थियौँ। त्यसपछि आएर हामीले सहज गरम वातावरण भन्यौँ। तर गभर्मेन्टबाट सहज गर्ने वातावरण लिएर जानुभन्दा पनि तपाईँको के भने क्लियर पोलिसी नै आइदिएन। बारम्बार अलिकति कन्फ्युज हुने खालको पोलिसीहरू बारम्बार आइदिने र यसमा नेपाल पर्यटन बोर्ड जसले अलिकति पर्यटन सम्बन्धी विज्ञता राख्दछ उनका कुराहरू नसुनिने, मन्त्रालयमा नि सचिव मन्त्रीजीहरू बारम्बार फेरिराख्ने, सहसचिवजीहरू फेरिने, कर्मचारीहरूलाई के भइरहेछ त्यो सबै कुराहरूको एउटा इन्स्टिट्युसनल मेमोरी नहुने र जहिले पनि कबाट सुरु गर्नुपर्ने र पर्यटन बोर्डले काम गर्दाखेरि नै हाम्रो ऐन अनुसार नै हामी पर्यटन मन्त्रालय मार्फत सरकारसँग हाम्रो कुरा राख्नुपर्ने हुन्छ। यहीँनिर कतिपय व्यक्तिहरूलाई कन्फ्युजन पनि रहेको देखिन्छ कि नेपाल पर्यटन बोर्डका सीमाहरू के हुन् र कति जिम्मेवारी नेपाल पर्यटन बोर्डको हो र कति नेपाल सरकार पर्यटन मन्त्रालयले काम गर्छ भन्ने कन्फ्युजन पनि छ। यहाँ आउनुभएको मौकामा नेपाल पर्यटन बोर्डले सरकारलाई आजका दिनमा कायम रहेको क्वारेन्टाइन लगायतका जे मापदण्डहरू छन् त्यसलाई हटाएर
पर्यटन सुचारू गर्नुपर्छ भनेर सिफारिस गरेको, तर नेपाल सरकारले पर्यटन मन्त्रालयले यो विषयमा सुनवाई नगरेको भन्ने चिज बाहिर आएको छ। यो यथार्थ हो कि खास के हो? मलाई भन्नु खोजेको त्यही, हामीले चाहिँ जुन बुझेका छौँ, बुझेकाले बनाउने पोलिसी ल्याएका नीति नियमलाई चाहिँ मन्त्रालयले सरकार समक्ष पुर्याएर क्याबिनेटबाट डिसिजन भएर आउनुपर्ने, अथवा हिजोको दिनमा उच्च स्तरीय संयन्त्र भनियोस्, पछि गएर सिसिएमसी भनेको अहिले छ, त्यो पछि गएर क्याबिनेटका डिसिजन जहाँबाट अहिले डिसिजनहरू आइरहेछन्, त्यहाँ चाहिँ पर्यटन बोर्डको डाइरेक्ट एउटा एप्रोच छैन हैन। र हामीलाई ऐनले नै बाँधेको छ मन्त्रालय मार्फत जाने। मन्त्रालयमा जाँदा अहिले मैले भने इन्स्टिट्युसनल मेमोरी छैन, बारम्बार फेरिरहेका कर्मचारीहरू छन्, मन्त्रीज्यू फेरिरहेका छन्, अनि उहाँहरूले लिएर जाँदाखेरि पनि एउटाले एउटा कुरो लिएर आयो, अर्को फेरि नयाँ आयो भन्ने खालको, उहाँहरूले पनि जाँदाखेरि आफै विज्ञ हौँ भन्ने हिसाबले कतिपय गइदिया हुन्छ। तर मन्त्रालयबाट सहयोग नभएको म भन्दिनँ, उहाँहरूले हाम्रो कुरा सुन्नुहुन्छ, पठाउनुहुन्छ, तर जहाँ माथि डिसिजन गरिन्छ त्यहाँ हाम्रो मन्त्रालयभन्दा स्वास्थ्य मन्त्रालय बढी हाबी भएको देखिन्छ। र स्वास्थ्यले चाहिँ स्वास्थ्य मात्रै भनिरहेछ, तर उनले के भनिरहेछन् भने कि यसको इकोनोमिक इम्प्याक्ट के हो, ओभरअल इन्डस्ट्री, टुरिज्म इन्डस्ट्रीमा के असर परिरहेछ, त्यसको एनालाइसिस उहाँले गर्नु भएन। तर कुनै पनि आँखा जहिले पनि स्वास्थ्यको नजरबाट मात्रै हेरेर संसार चल्दैन नि। स्वास्थ्यको लागि त तपाईँ हाइजेनिक मिठो खाने, ठिक्क खाने, घरमै बसिराख्यो भने सबभन्दा सेफ होला हैन, थोरै लिमिटेड एक्सर्साइज गऱ्यो भने राम्रो होला, तर त्यसरी त संसार त चल्दैन। इकोनोमी बुम हुनुपर्छ। कुरा स्पष्टै गरौँ, यहाँ यसभन्दा अगाडि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई हुनुभएको बेलामा नियुक्त हुनुभयो। आज पर्यटन मन्त्रालयको जिम्मेवारीमा नयाँ मन्त्रीज्यू आइसके पछाडि यता कता बाहिर कतिपय यहाँले पनि सुन्नुभएको होला कि नेपाल पर्यटन बोर्डमा कार्यकारी उपाध्यक्ष सहित नयाँ व्यक्तिलाई ल्याइँदैछ भनेका जस्ता चर्चा पनि बाहिर केही आएकै छन्। कतै नयाँ मन्त्रीज्यूले यहाँले गरेको सिफारिसलाई सही ढङ्गले प्राथमिकता पनि नदिनु भएको कि त्यस्तो महसुस गर्नुभएको छ? गरेको छैन। हिजो योगेश मन्त्रीको पालामा पनि उहाँले एजेन्डाहरूलाई बारम्बार बोकेर सिसिएमसीमा लिएर जानुहुन्थ्यो, तर जहिले पनि उहाँको पाला पनि स्वास्थ्य मन्त्रालय बढी हाबी भयो। र अहिले भानुभक्त मन्त्रीज्यू आउनु भएको छ, उहाँको पनि पालामा आइसकेपछि उहाँले सबै इन्डस्ट्रीलाई बोलाएर पनि छलफल गराउनु भयो र हामीले 12 बुँदे पुरै इन्डस्ट्री र नेपाल पर्यटन बोर्डले एउटा 12 बुँदे यो काम गर्नुपर्छ भनेर दियौँ। तर उहाँले पनि त्यसलाई अब अगाडि लिएर बोकेर हिँडिराख्नु भएको छ। तर भइ के रहेछ भने निर्णय चाहिँ हामीले लेखेको भन्दा ठिक विपरीत आइरहेको छ। भने अर्थ के भयो भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई चाहिँ त्यति धेरै प्राथमिकतामा राखेर उहाँहरूको सुनवाई भइरहेको छैन। अब नेपाल पर्यटन बोर्ड जसले विज्ञ राख्छ, जसले विज्ञता राख्छ, जसको कुरा सुनिनु पर्थ्यो, त्योले मन्त्रालयलाई सजेसन गर्ने मात्रै राइट राख्छ। र मन्त्रालयको कुरा माथि नसुनिँदा उहाँहरूले त्यो हिसाबले डिफेन्स गर्न नसके हुनसक्छ एउटा। त्यही भएर मैले बारम्बार के भन्ने गरेको छु भने आज हामीले स्वास्थ्यको मात्रै कुरा सुनेर हुन्न, ओभरअल नेपालको इकोनोमीलाई ध्यान दिनुपर्छ। यदि स्वास्थ्यकै कुरा सुन्ने हो भने यो आन्दोलन दुनियाँमा लाखौँ मान्छे जम्मा हुँदा त्यहाँ चाहिँ कोरोना नसर्ने, विदेशबाट पिसिआर टेस्ट गरेर नेपाल आएर घुम्छु र यहाँको आर्थिक उन्नतिमा सहयोग पुर्याउँछु, केहीलाई रोजगारी दिन्छु भन्ने एउटा पर्यटक आउँदाखेरि कोरोना सर्छ भन्ने त्यो कन्सेप्ट राख्नु नै गलत छ। त्यही भएर मलाई लाग्छ बेसिक प्रब्लम त्यहाँ छ। यो गभर्मेन्ट चल्दाखेरि कुनै पनि निर्णय गर्दाखेरि यसको सेन्सिटिभिटी के हो त, यो कतिको संवेदनशील इस्यु हो त्यो बुझ्नु पर्थ्यो। होइन हामीलाई नदिने भन्न सजिलो छ, क्वारेन्टाइन 10 दिन राखिदिने भन्न सजिलो छ, त्यसको प्रभाव के पर्छ त्यसको एनालाइसिस गरेर भनिएको कुरा हो कि स्वास्थ्य मन्त्रालयले होइन 10 दिन राख्नुपर्छ, यो दोस्रो लहर आयो भनेर राखिएको हो हैन। यदि दोस्रो लहर हो भने त यी लाखौँ मान्छे बसा भिड बनाएर काठमाडौँ ल्याइ पुर्याउँदाखेरि पनि हैन यसले पनि त कोरोना सार्थ्यो होला। डाक्टर किमी यहाँ नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारीका अधिकृतको पदमा बसेर त यहाँले त यो अनुभव गरिरहनु भएको छ र यी अभिव्यक्तिहरू हामी बीच राखिरहनु भएको छ भने आम व्यवसायीहरू र आम जनता जो पर्यटनको विकास होला भनेर हिजो लाखौँ करोडौँ लगानी गरेर बसेका छन् उनीहरूले चाहिँ के सोचिरहेका होला? होइन म त्यही भन्छु, म त हेर्नुहोस् म न कसैको दबाबमा काम भने म स्पष्ट वक्ता हो, मैले जे देख्छु जे फिल गर्छु र मैले भनेको त आज होइन पहिले त खण्ड पर्यटन व्यवसायलाई अलिक खोलौँ, हामीले प्रोटोकल बनाइदिएको छौँ नि त, फलो गरौँ न, मास्क लगाऊ, सेनिटाइजर युज गरौँ, डिस्टेन्स मेन्टेन गरौँ भनेकै छ। संसार त्यहीमा चलिरहेछ। संसारमा जुन देशमा आज पर्यटन फर्स्ट आइरहेको छ, जहाँ पर्यटकहरूको घुइँचो लाग्छ, उनीहरूले त्यही 3टा कुरा सिकेका हुन्, त्यही 3टा फलो गराएका छन्। हामीले नि त्यो गराउँ नि भन्यौँ, तर सरकारले त्यो अनुसारले ती देशले चाहिँ आएर पिसिआर टेस्ट गरेर जान दिने हो भने किन नगर्ने? प्राइभेट सेक्टरको डिमान्ड त अभियसली म एज अ पर्यटन बोर्ड उहाँहरूको इन्डस्ट्रीको लिडर भएको हिसाबले पर्यटन बोर्डमा उहाँहरूका कुराहरू आउँछन्, हामी छलफल गर्छौँ। र अस्तिको हामीले ल्याएका 12वटा मुद्दा जुन कुरा थिए त्यो पनि मेरो एज अ पर्यटन बोर्डको सिओको मात्रै कुरा होइन, यो होल इन्डस्ट्रीको नै भोइस हो। अन एराइभल भिजा दिनुपर्छ, क्वारेन्टाइन हटाउनुपर्छ, तर पिसिआर टेस्ट आउने बित्तिकै अन एयरपोर्ट गर्नुपर्छ भने हामी र प्राइभेट सेक्टर मिलेर
क्लिनिकसँग मिलेर चाहिँ पिसिआर टेस्ट गर्ने र उहाँलाई सिम कार्ड दिएर त्यसको इन्फर्मेसन उहाँलाई पठाउने र बिरामी भएमा 14 दिनसम्म उहाँलाई हस्पिटलमा राख्नलाई 600 रुपियाँको त्यो तपाईँको 1 लाखको इन्सुरेन्स पनि गर्ने र त्यसमा होटल र हामी मिलेर कुनै पनि क्लाइन्ट बिरामी भएमा उनलाई हस्पिटलमा 14 दिन 1 रुपियाँ नि नलिकन राख्ने व्यवस्था समेत गर्छौँ भनेर हामीले चाहिँ आफ्नो प्रस्ताव अगाडि सारेका छौँ। यति गर्दाखेरि पनि अब हिजो भएको क्वारेन्टाइनका व्यवस्थाहरूलाई चाहिँ सुधार नगरिने नयाँ भने अब मैले सरकारसँग आफ्ना समस्या होला, मेन पावरको लिमिटेसन होला, तर होल इन्डस्ट्री जुन आज पीडित भएको छ हामीलाई मेन पावरको लिमिटेसन छैन। नेपाल पर्यटन बोर्डसँग नि सक्षम कर्मचारी छन् र हामीले त प्राइभेट सेक्टरसँग मिलेर आफै सञ्चालन गर्छौँ। बाबा पिसिआर हामी गर्छौँ, अनुगमन गर्छौँ, हामीलाई त्यो अधिकार दिनुहोस् भनेर भनिरहेका छौँ, तर यतातिर किन ध्यान जान सकिरहेको छैन। आजभन्दा 1 वर्ष अगाडि जतिखेर नेपाल भ्रमण वर्ष औपचारिक रूपमा सुरुवात भइसकेको थियो त्यस पछाडि यहाँ नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारीमा नियुक्त हुनुभयो। कतिपयले यहाँको नियुक्तिलाई अप्रत्याशित जस्तो पनि त्यतिखेरको परिस्थितिमा मानेको जस्तो देखिन्छ। एकाएक यहाँ नियुक्ति भएर आउनुभयो भनेर कतिले अनुभव पनि गरे, त्यो अभिव्यक्त पनि गरेको हामी सुन्थ्यौँ। यो 1 वर्ष पार गरेर आजका दिनसम्म आइपुग्दा एउटा हिसाबले नेपाल पर्यटन बोर्डकै पुरानो गन्जागोल अवस्था यहाँलाई स्मरण गराउँ। विगत 4-5 वर्ष अगाडि नेपाल पर्यटन बोर्डमा भएका आन्दोलनहरू पश्चात बोर्डले कामै गरेर अगाडि जान सक्दैन भन्ने किसिमको मानसिकता एकातिर जिउँका त्यौँ रहेको अवस्था, अर्कोतिर कोभिडका कारण सिर्जित यो विषम परिस्थिति, यो 1 वर्षमा के अनुभव गर्नुभयो? होइन, यो यस्तो हो, बोर्डले कामै गर्न सक्दैन भन्ने होइन, बोर्डले जतिको यो देशमा अरू कसैले पर्यटन क्षेत्रमा काम गर्न सक्दैन भन्छु म। कारण पहिलेदेखि हामी कागजमा त ठुल्ठुला कुरा गऱ्यौँ, संविधानमा पनि लेख्यौँ इक्वल डिस्ट्रिब्युसन अफ द रिसोर्सेस, इक्वल डिस्ट्रिब्युसन अफ द बेनिफिट्स भन्ने खालको हिसाबले लिएर गएको छौँ नि। त्यसलाई चाहिँ कसरी हो त त्यो गर्ने भन्नेतिर त हामीले कुनै एउटा मार्गदर्शन कसरी कुन मार्गमा हिँडेर कसरी एचिभ गर्ने त बनाइएन। तर मलाई के लाग्छ यसको पछाडिको कारण बारम्बार चेन्ज भइराख्ने तपाईँको चाहिँ मन्त्रालय कर्मचारी र अर्को चाहिँ कुनैले पनि इन्स्टिट्युसनल मेमोरी र टार्गेट के हो र बाटो के हो थाहा नहुनु नै हो। र त्यसमा चाहिँ सबभन्दा विज्ञता राख्ने पर्यटन बोर्ड भएकोले मैले अरूले के गरेँ अरूले आफ्नो पालामा आफूले जाने आफ्नो बुद्धि विवेकले भ्याएको बेस्ट गरेँ जानुभयो होला पहिलाको उहाँहरूले नि। मेरो पालामा के भन्दैछु भने मैले यो देशको हुन त हामीलाई अन्तर्राष्ट्रिय जगतमा नेपाललाई एउटा सुन्दर आकर्षक गन्तव्यको रूपमा चिनाउने भनेर चाहिँ उद्देश्यमा राखेर आइएको छ। तर सँगसँगै हामीलाई नेपाललाई एउटा भिजन, नेपालको टुरिज्मलाई एउटा भिजन दिनु पनि उद्देश्यमा राखिएको। तर सबैले के अरे अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने भनेर चाहिँ बढी हामी विदेशतिर केन्द्रित भयौँ। तर अहिले कोभिडले गर्दा अन्तर्राष्ट्रिय मेला माटहरू केही पनि नभएको अवस्थामा मैले धेरै मेरो फोकस चाहिँ नेपालको पोलिसी लेभलमातिर बढी गयो। मैले बजेटमा पनि सरकारलाई स्पेसली पर्यटन मन्त्रालयलाई नेपाल पर्यटन बोर्डले यो भिजनमा यहाँ यसरी एचिभ गर्नुपर्छ भनेर जानमा सघायौँ होइन। त्यही गरेर आज पनि मैले प्रत्येक कुरामा मेरो के हुन्छ भने हामी पहिला क्लियर हौँ, बरु छलफल गरौँ। नेपाल 4वटा मात्रै डेस्टिनेसन होइन, पूर्व नेपालदेखि पश्चिम नेपालसम्म सबै ठाउँको विकास हुनुपर्छ र सबै ठाउँका सबै मठ मन्दिर फेरि पर्यटकीय गन्तव्य हुन सक्दैनन्। प्रत्येक प्रदेशमा एटलिस्ट 1 हिल स्टेसन बनाऊ, तराईलाई स्पेसली क्यासिनो र वाटर एन्टरटेनमेन्ट जोनको रूपमा डेभलप गरौँ र बिच र मध्य पहाडी भागका प्रत्येक गाउँहरूलाई एकअर्कामा सांस्कृतिक ट्रेलका रूपमा जोडौँ ताकि नेपालको सिजनल जुन इमेज छ र बुढापाकालाई होइन, बच्चाहरूलाई होइन, जम्मा यङ र अलिकति हट्टाकट्टालाई मात्रै नेपाल हो घुम्नको लागि भन्ने जुन इमेज छ त्यो चेन्ज गर्न सकियोस् भनेर मैले मध्य पहाडी भाग जहाँ धेरै बच्चाहरू पनि बुढाहरू पनि 60-70 मान्छे पनि हिँड्न सक्छन्, त्यस्तै हिँड्न नसक्ने त्यस्तालाई तराईको बेल्ट हेरमा पनि डेभलप गर्नुपर्छ, त्यता फोकस गर्नुपर्छ भनेर नयाँ कन्सेप्ट साथ अगाडि बढाइएको छ। यसमा हामीले प्रदेश सरकारसँग समन्वय गर्न खोजिरहेका छौँ। त्यही भएर पर्यटन बोर्ड हिँड्ने होइन, यहाँ गलत बुझाइ छ। पर्यटन बोर्डलाई अझ सशक्त बनाएर यसलाई एउटा प्राधिकरणकै रूपमा डेभलप गरेर यसको सिओले समग्र रूपमा देशको पर्यटनलाई छुट्टै राजनीतिक परिवर्तन हुँदै गरून्। आजको दिनमा यदि जस्तो छ आज प्रोटोकल एराइभल प्रोटोकल बनाउने जिम्मा चाहिँ नेपाल पर्यटन बोर्डले छाप लाएर पठाएकोमा सरकारले प्रश्न उठाउन पाइँदैन। त्यो हिसाबले पो चलाउनु पऱ्यो, त्यो हिसाबले सशक्त गर्यो भने पो काम हुन्थ्यो त। म आज तपाईँले भन्दै हुनुहुन्छ, म आज नै ग्यारेन्टी गर्छु। अस्ति मैले इन्डियाबाट नै मैले कुरा आज इन्डियाको सबैलाई सबै संसारमा अलिकति ब्लक भएकोले नेपालको इन्डियासँग जोडिएको बोर्डर मात्रै खोलिदिनुहोस् र हामीले इन्डियाको बोर्डरबाट आएका पर्यटक गन्यौँ भने म तपाईँलाई 20 लाख पर्यटक 1 वर्षमा ल्याइदिन्छु। तर खोल्न पर्यो नि होइन। डाक्टर रेग्मी, यहाँले पर्यटन बोर्डको प्रमुख कार्यकारीको
को भूमिका निर्वाह गरिरहँदा यसलाई नेपालको पर्यटन क्षेत्रको निजी क्षेत्रको प्रतिनिधिको रूपमा पनि बुझ्ने गरिन्छ, बोर्डमा त्यसरी नै गणना गर्ने व्यवस्था पनि छ। तर यहाँ सरकारी प्रतिनिधिको रूपमा अथवा नेपालको निजी क्षेत्रलाई यो यति लामो सङ्कटको बेलामा कोट झोलेसम्म भनेर निजी क्षेत्रका व्यवसायीहरूलाई भन्नुभयो भनेर सामाजिक सञ्जालमा ठुलो विवाद भयो। यहाँले वास्तवमा भन्न खोज्नु भएको झोले प्रवृत्ति जो छ नि त्यो वास्तवमै यथावत छ कि मैले गलत भनेछु भन्ने यहाँलाई लाग्छ? होइन, मैले त गलत बोलेकै होइन नि, साथीहरूको बुझाइ गलत भयो। मैले यो कुरा पहिला पनि प्रस्ट्याएको छु। मेरो भनाइ के भने यदि हामीले कम्पनी सञ्चालन गर्छौँ भने कम्पनीलाई कम्पनीको तरिकाले चलाउन पऱ्यो। यो भनेको फेरि समग्र इन्डस्ट्रीलाई बोले होइन। हाम्रा केही साथीहरूले हिजोको दिनमा फेक रेस्क्यु गरे, आज नेपाललाई त्यसले गर्दा इमेज बिगारिया छ। आज म कर्मचारी साथीहरूलाई चाहिँ आज यो तपाईँहरूको 50 अर्ब सरकारले छुट्यायो, कसलाई दिने भने सरकारले सोध्छ कार्यविधि बनाउनुहोस्, म कसलाई बनाऊँ? धेरै कम्पनीले आफ्ना कर्मचारीहरूको नामै राखेर तिनलाई स्यालेरी लिस्टै खुवाएको छैन, तिनलाई सोसल सेक्युरिटी फन्डमा आबद्ध गराएको छैन, तिनको टिडिएस काटेर सरकारलाई बुझाएको छैन। यदि हामीसँग कुनै पनि एउटा कानुनी आधारले यो चाहिँ पर्यटनको मजदुर हो भनेर डिफाइन गर्न सक्ने भने म नि सरकारलाई छाती खोल्ने यसरी हिजो ट्याक्स बुझाएको आज चाहिँ यो दिनु पर्दैन भन्थे। आज मैले त्यो हिसाबले भन्ने हो भने नेपालको नागरिकता भएका सबै पर्यटक मजदुर हुन्, सबैलाई देऊ भनेर भन्नुपर्ने अवस्था आयो। किनभने हाम्रै पर्यटन व्यवसायी साथीहरूले नै मध्येमा कतिपयले त्यो हिसाबले लेखा गरेर राखिदिनु भएन, त्यो हिसाबले सिस्टममा गइदिनु भएन। त्यही भएर मेरो भनाइ सबैले त्यो गरेछन् भने होइन, सिस्टममा चलेका साथीहरू छन्, तिनीहरूले राम्रो गरिरहेका छन्। तर सिस्टमबाट बाहिर सकेसम्म अनाधिकृत रूपले जुनले बिजनेस गरिरहे तिनले गर्दाखेरि हाम्रो इन्डस्ट्री बदनाम भयो। र मैले उहाँलाई भनेको यसरी कम्पनीले चलाउने हो भने कम्पनी नियमबाट माने जाँदाखेरि सङ्कटमा सरकारसँग निजी क्षेत्रका साथीहरू मिलेर हामीले सशक्त रूपमा हामीले पाउनुपर्ने मागहरूप्रति कुरा गर्न सक्छौँ। आज हामीले राम्रोसँग देखाउन नसकेकोले जिडिपीमा कन्ट्रिब्युसन 2.4% 5% देखिन्छ कि होइन? जिडिपीमा त कन्ट्रिब्युसन 10% हो भने त त्यसको लागि त्यो अनुसारले डाटाले प्रुभ गर्न सक्यो नि। क्यासमा ल्याएछ, व्यापार ब्याङ्किङ ट्रान्जेक्सन देखाइएको छैन। कर्मचारी मजदुरहरूलाई चाहिँ आज सब मजदुर मलाई घेरेर बसेका छन्। दिनदिनै सबै एसोसिएसनका मजदुर पर्यटन बोर्ड घेर्न आउँछन्, कल्याणकारी कोषको पैसा हामीलाई चाहियो भन्छन्, उनको त तिनीहरूले पाउने त हामीले छुट्याइदिएका छौँ। तर तीमध्ये पनि धेरै पर्यटन उसमा चाहिँ भएका मजदुरहरू जुनको चाहिँ कुनै लेखाजोखै छैन, उनीहरूलाई पर्यटन मजदुर भनेर डिफाइन गर्न नसकिने अवस्था किन आछ भने हामीले नियमित र एउटा व्यवस्थित रूपले चाहिँ उनीहरूको लेखाजोखा नराखिदिएकोले। त्यही भएर मैले त्यो बेला भनेको हिजोको दिनमा हाइड्रो पावर कम्पनीहरू पनि नेपालमा जुन हाइड्रो पावरको व्यथिति थियो त्यो बेलामा धेरै जस्ता मान्छेले 8-10 लाख रुपियाँमा हाइड्रो पावर खोलाहरू चाहिँ तपाईँको चाहिँ दर्ता गरेर झोला राखेर लाइसेन्स 10 करोड 15 करोडमा बेच्दै हिँड्थे। र पछि जुन बेला सरकारले त्यसमा नियमन गर्यो, अलिक टाइट गर्यो, त्यो पछि बनाउनेले मात्रै खोलामा इन्भेस्ट गर्ने भयो र हाइड्रो पावर बन्दै आए। आज तपाईँ 1, 2, 5, 10 गर्दै बन्दै गएर आज 86 मेगावाटको भयो, अब 300 मेगावाटका नि प्राइभेट सेक्टरले बनाउँदै छ। डक्टर यहाँले राख्नु भएको विषयमा म पनि करिब सहमत छु। तर यहाँले भर्खरै राख्नु भएको जस्तै नेपालमा केही टुर अपरेटरहरू र ट्रेकिङ कम्पनीहरूले फेक रेस्क्युका नाममा जुन धन्दा चलाए त्यसले नेपाल विश्वमै बदनाम हुन पुगेको अवस्थाबाट नेपाल गुज्रियो। यस विषयमा सरकारले एउटा छानबिन कमिटी पनि गठन गरेको थियो, स्वर्गीय रविन्द्र अधिकारी पर्यटन मन्त्री हुनुहुँदा, र त्यसले कारबाहीको लागि सिफारिस गरेको र प्रतिवेदन दिएको पनि बाहिर देखिन्छ। तर फेक रेस्क्युमा संलग्नहरूलाई कारबाही गर्नेतिर सरकारी निकायकै कुनै तदारुकता देखिएन भने सरकार आफै आफ्नो जिम्मेवारी पुरा गर्दैन भने व्यवसायीहरूले बदनामी त गरिहाल्छन् नि। वास्तवमा त्यो पनि हो। अब मैले यसमा चाहिँ खास गरेर यो पर्यटन बोर्डको कार्यक्षेत्रभन्दा अलि बाहिरको हो, तर तपाईँले उठाएको कुराले एउटा समस्या मलाई पनि परेको छ। बारम्बार कुनै राम्रो फोरममा कुरा गर्दा नेपाल इज अ कन्ट्री वेयर द पिपल आर चिटिङ द पिपल, होइन, टुरिस्ट भन्ने हिसाबले चाहिँ एउटा गलत मेसेज चाहिँ गएको छ। सो मैले साथीहरूलाई के भन्छु भने जो पनि पर्यटन व्यवसायमा हुनुहुन्थ्यो हिजो के गल्ती गर्नुभयो, कसले गर्नुभयो त्यतातिर न मेरो चासोको विषय होइन, तर जसले गल्ती गर्नुभएको छ गल्ती गर्नुभएको छ, अब सुधार्नुहोस्। नेपालको इमेज एउटा हामी 100 जनाले राम्रो सर्भिस दिउँला, राम्रो इमेज बनाउला, तर एकजनाले बिगार्यो भने 100 जनाले राम्रो गर्यो भने कहिले भन्दैन एकजनाले बिगारेको कुराहरू अगाडि आउँछ। त्यही भएर नेपालको इमेज तपाईँ हामी सबै एउटा जुनले पर्यटकलाई गर्छौँ हामी सबै नेपालका एम्बेसडर हौँ। तपाईँ हाम्रो एक कुरा, एक बोलाइ, एक चलन, एक प्रकारको हामीले गरेका प्रत्येक व्यवहार नेपाललाई नै प्रतिनिधित्व गर्छ र उनीहरूले आफूसँग लिएर जाने, मानसपटलमा लिएर जाने नेपालको प्राकृतिक सुन्दरताको साथसाथै हामीले उनीहरूप्रति देखाएको व्यवहार पनि हो। र कहीँ पनि चिटिङ गरेको फिल भयो भने एउटा व्यक्तिले नै नेपालको बारेमा धेरै नकारात्मक टिप्पणी गरेर भोलि सयौँ नेपाल आउन सक्ने पर्यटकहरूलाई नजाने खालको चाहिँ इमेज बनाइदिन सक्छ।
आजको समस्याका विषय पनि छोडौँ, भविष्यलाई कसरी उज्जवल बनाउने भन्ने आजको चासोको विषय हो। अरबौँको लगानी नेपालको पर्यटन क्षेत्रमा भएको छ। त्यसै गरी सन् 2020 नेपाल भ्रमण वर्षलाई लक्षित गरेर पनि ठुलो मात्रामा लगानी नेपालको पर्यटन क्षेत्रमा भित्रिएको अवस्था थियो। आजको दिनको सङ्कटबाट नेपालको पर्यटन क्षेत्रलाई बाहिर निकालेर न्यू नर्मल अवस्थामा भनौँ अथवा पर्यटन पुनरुत्थान गर्नका निम्ति पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृतका रूपमा यहाँले गर्न चाहेको चिज चाहिँ के हो? होइन, मैले गर्न चाहेको गरि नै रहेको छु, म क्लियर छु। होइन, आजको दिनमा पहिलेदेखि भनिन्थ्यो कि अब विदेशबाट भने म अन्य कन्ट्रीसँग ठुलो आशावादी छैन। भनौँ न त मैले प्रत्येक कन्ट्रीलाई प्रत्येक ग्लोबलाई नै मैले सेक्टर वाइज बाँडेर केसँग के काम गर्ने भन्ने बनाएको छु। मैले लुम्बिनी एयरपोर्ट आइपुग्दाखेरि मैले बुद्धिस्ट कन्ट्रीमा कसरी जाने भन्ने मेरो प्लानिङ अलरेडी रेडी छ। तर त्यसको लागि कोभिडले कहिले क्लियरली वर्ल्ड खोल्छ त्यतातिर हुने हुनाले आज मेरो फोकस पहिलो सस्टेन गर्नलाई आन्तरिक पर्यटन प्रवर्धन, जसमा म बेहेर लागेकै छु, मेरो होल टिम लागेको छ। कसरी हुन्छ यो सुतेर बसेको पर्यटनलाई चलायमान बनाउन खोजिरहेको एउटा छ, त्यो भनेको त्यसको मूल उद्देश्य आन्तरिक पर्यटन प्रवर्धन गरेर सस्टेन गर्ने हो इन्डस्ट्रीलाई। रिभाइभलको केसमा पनि दुईवटा फेजमा राखेको छु। एउटा इमिडिएट सरकारले सपोर्ट गरिदियो भने अहिले पनि आवत जावत भइरहेछ, तर गभर्मेन्टबाट पोलिसी लेभलमा क्लियर नओपन गरिदिँदाखेरि गाह्रो भयो। अस्ति पनि 300 जना इन्डियाबाट चाहिँ चितवनमा आएर चाहिँ तपाईँको कार्यक्रम गरिरहेका छन्। अहिले पनि तिनीहरू त्यहाँ छन्, 19 गते फर्किँदैछन्। भनेपछि खुल्या छ तर पोलिसीमा खुल्या छैन। त्यहाँ 10वटा तिगडम गरेर उहाँहरू नेपाल आइराख्नु भएको छ। त्यो बोर्डर खोलिदियौँ भने इन्डिया नेपालसँग जोडिएको 30 करोड इन्डियन पपुलेसनलाई टार्गेट गर्ने भनेर हामी रेडी भएर बसेका छौँ। हामीले कम्युनिकेसन सुरु नै गरिसकेका छौँ र माइस टुरिज्मलाई आज इन्डिया अन्य कन्ट्रीमा ब्लक भएको बेलामा नेपालले जुन हाम्रो 60s 70s 80s मा जुन हाम्रो छवि थियो इन्डियाबाट सपिङ गर्न नेपालै जाने भन्ने थियो, आज संसार उनीहरूलाई पनि ब्लक भएको बेलामा नेपालको बोर्डर खोल्न सक्यो भने संसारको होल इन्डियन टुरिस्टलाई संसारबाट पुनः नेपालमा फर्काउने यो सुवर्ण अवसर हो। यो गभर्मेन्टले गुमाउने हुँदैन। त्यही भएर इन्डियन टुरिस्टलाई विशेष प्याकेजहरू ल्याएर उनीहरूमा हामीले फोकस गर्नुपर्छ र त्यसको लागि सबभन्दा पहिला एयर बबल एग्रिमेन्टको नाममा एउटा दिल्ली काठमाडौँ मात्रैको एउटा प्लेन एउटा ठाउँमा मात्रै चलाएर हुँदैन। हामीलाई अन्य जुन डेस्टिनेसनमा थिए साउथ इन्डियादेखि नर्थ इन्डिया सबै ठाउँमा र सकिन्छ भने अन्तर्राष्ट्रिय अन्य जगतमा हामी उड्न गाह्रो भएको धेरै फ्लाइट नभएको बेलामा आर्य लगायत हाम्रा प्राइभेट सेक्टरका जति प्लेन छन् यी सबै इन्डियाका विभिन्न सिटीमा चाहिँ एप्रोच गर्ने हिसाबले पोलिसी लेभलमा गभर्मेन्टले प्ले गर्नुपर्छ। नेपाल पर्यटन बोर्डको सन्दर्भमा चाहिँ विशेष गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पर्यटन प्रवर्धनको जिम्मा नेपाल पर्यटन बोर्डको दायित्वभित्र पर्छ। तर यो कोभिडका कारण हामीले हरेक क्षेत्र डिजिटल्ली अगाडि बढिराखेको त देखिराखेका छौँ। अबको बाटो त्यसको विकल्प पनि छैन होला। तर नेपाल पर्यटन बोर्ड भने आजका दिनमा पनि विभिन्न नेताका दबावमा अथवा ठुला बडाको दबावमा मन्दिरमा पैसा लगानी गर्नेदेखि ब्रोसर युगबाट पर्चा पम्पलेटको युगबाट माथि उठ्न सकेको छैन। नेपाल पर्यटन बोर्डले पनि आफ्ना प्रचार सामग्रीहरूलाई प्रवर्धनका तौर तरिकाहरूलाई डिजिटल बनाउँदै विश्व बजारमा नयाँ ढङ्गको उपस्थिति जनाउनेतिर चाहिँ यहाँको तयारी के छ? तयारी होइन, हामी त प्र्याक्टिकली गइसकेको छ। तपाईँले गत म आइसकेपछि 1 वर्षमा 1 रुपियाँ पनि मठ मन्दिरलाई नचाहिने पम्पलेट बनाउन मेला महोत्सव कसैमा गएको देखाइदिनु भयो भने म भोलि बिहान रिजाइन गरिदिन्छु। 1 रुपियाँ पनि गएको छैन पहिलो कुरा। दोस्रो, मैले कसैको दबाबै लिन्न। काम गर्ने मैले, रिजल्ट दिनुपर्ने मैले, नेताका दबाब मैले किन लिन्छु? उहाँहरू आज हुनुहुन्छ भोलि हुनुहुन्न। म त यहाँ 5 वर्षपछि कि म त यो गएको 10औं वर्ष छ नि, भोलि मैले यसको चाहिँ जवाबदेही त दिनुपर्छ। मेरो कार्यकालमा के भयो भन्दा त्यसको जवाबदेही त मन्त्री र सचिवले त दिएर हिँड्नुहुन्न। त्यही भएर कार्यकारी प्रमुखको हिसाबले मैले कसैको दबाब लिन्न। गतिलो काम राम्रो कन्सेप्ट ल्याउनु भएको छ भने सहर्ष स्वीकारिन्छ, त्यसलाई अगाडि बढाउने हो। नचाहिने दबाब मेरा आफ्ना यो आफन्त भन्ने कुरा मैले त सुन्दिनँ गर्दा नि गर्दिनँ। त्यसमा मैले बोले मात्रै होइन, म प्रष्टै छु। त्यही भएर मलाई भन्दा नि भन्नुहुन्न, भन्नेले नि थाकिसक्नुभयो, अब यसलाई भने काम छैन भन्ने हुन्छ। तर तपाईँ प्रष्ट हुनुहोस् न। मैले मठ मन्दिरको गर्नलाई हो चाहिन्छ होला, त्यसलाई स्थानीय सरकारले आफ्नो ठाउँबाट गर्नुपर्ने गरोस्। मेरो टोटल फोकस भनेको अन्तर्राष्ट्रिय प्रचार प्रसारमा छ एकातिर, र गभर्मेन्टले गरेको नि 1-1 रुपियाँ नेपालको टार्गेट एचिभ गर्नलाई लिएर जानुपर्छ भनेर चाहिँ मैले यसमा खर्च गर्नुपर्छ भने बरु सजेस्ट गर्ने काम र स्ट्रङली यदि बजेटमा पनि बसेर यता होइन यता खर्च गरौँ भन्नेमा मैले मेरो सजेसन दिन पछि परेको छैन र म लजिकसहित दिन्छु। यो तपाईँले बनाउनु भयो भने म यहाँबाट पर्यटक यति ल्याएर तपाईँले अहिले गरेको लगानी सुरक्षित गर्न सक्छु र तपाईँलाई यो ठाउँलाई फाइदा पुर्याउन सक्छु भन्ने त्यो भिजन मैले दिएको छु। र अन्तर्राष्ट्रिय जगतमा अहिले तपाईँ हेर्नुहुन्छ भने विगतका धेरै वर्षहरूमा भन्दा अहिले हाम्रो प्रेजेन्स राम्रो बनाएका छौँ। हिजो पनि हामी चाहिँ आउटलुक म्यागजिनमा चाहिँ युकेबाट पब्लिस हुनेमा चाहिँ नेपाल राम्रोसँग 7-8 पान्नामा कभर गराउन सफल भएका छौँ। अन्य मिडियाहरूमा पनि अब तपाईँको पहिलाभन्दा अहिले डिजिटल माध्यममा, पहिला के थियो हामी प्रत्यक्ष जान्थ्यौँ, खर्च बढ्थ्यो,
पर्यटन बोर्डका सबै साथीहरू घुमेर मात्रै पैसा सिद्ध्याए भन्ने इमेज दिएको थियो। हुन त हाम्रो काम गएर पनि कन्भिन्स गर्नु हो, तर आज डिजिटल माध्यममा तपाईँले अन्य संसारका अन्य कन्ट्रीका उस हेर्नुभयो भने पनि हामीले पोजिटिभ मेसेज दिएका छौँ। तर समस्या के भने हामीले टाइम टु टाइम पोजिटिभ मेसेज दिँदै गर्दा नि पोलिसीमा हामी पोजिटिभली आइदिन्थ्यौँ भने पर्यटक हामीले वातावरण बन्थ्यो। पोलिसीमा क्वारेन्टाइन उयो छ, अनरेबल भिजा दिएको छैन, कम्प्लिकेसन ल्याइदिएपछि त तपाईँ जति नै राम्रो मेसेज दिनुभयो भने नि त आउन त गाह्रो हुन्छ नि त। डाक्टर रेग्मी, पर्यटन बोर्डको प्रमुख कार्यकारीका रूपमा यहाँले गर्नुपर्ने दायित्व आगामी 3 वर्षमा कसरी योजना गरिरहनु भएको छ र यहाँको जे प्लानिङहरू छन् नि भविष्यलाई लिएर त्यसलाई सघाउन नेपाल सरकारले नीतिगत रूपमा र पूर्वाधारका निर्माणका क्षेत्रमा गरिदिनुपर्ने काम के हो, एउटा विषय। दोस्रो विषय, नेपालको निजी क्षेत्रले अबका दिनमा आफूलाई कसरी अगाडि बढाउनुपर्छ, दोस्रो विषय। र तेस्रो विषय भनेको नेपाल पर्यटन बोर्ड जो संस्था छ नि, यसले यही ढङ्गको संस्था लिएर नेपालको पर्यटन क्षेत्रको समग्र जिम्मेवारी वहन गर्न सक्दैन। यहाँले पनि भर्खर उल्लेख गर्नुभयो पर्यटन प्राधिकरणका रूपमा यसलाई अगाडि बढाउनुपर्छ भनेर। नेपालको पर्यटन क्षेत्रलाई आगामी वर्षहरूमा 20 लाखबाट 50 लाख अथवा वार्षिक रूपमा ठुलो सङ्ख्यामा नेपाल पर्यटक भित्र्याउने हो भने समग्र रूपमा हामीले गर्नुपर्ने जिम्मेवारीहरू चाहिँ के हुन् भन्ने यहाँलाई लाग्छ? नम्बर 1 चाहिँ हामी पोलिसी लेभलमा नेपाललाई कस्तो डेस्टिनेसन बनाउने भनेर क्लियर हुनुपर्छ। त्यसमा सबभन्दा पहिला राष्ट्रै क्लियर हुनु पऱ्यो क्या, भिजन के। मैले त क्लियर छ, नेपालमा धेरै नसोचौँ, धेरै बुद्धि लाग्नुपर्ने देशै छैन हाम्रो। प्रकृतिले दिनुपर्ने, अस्ति हाम्रो एकजना साथी भन्दै हुनुहुन्थ्यो सरकारसँग के चाहनुहुन्छ, म यति चाहन्छु जे छ त्यो नबिगारिदिनुहोस्। प्रकृतिले यति राम्रो बनाइदिएछ नेपाल कि तपाईँले यो बाटासाटा भनेर बिगार्ने काम नगरिदिनुहोस्, अरू सबै त म गरिहाल्छु भन्ने खालको। त्यही भएर म के भन्न चाहन्छु भने हामी क्लियर हौँ। आजसम्म हामीले जुन खालको टुरिज्ममा फोकस गऱ्यौँ त्यो भनेको हिमाली क्षेत्रकोमा बढी फोकस गरियो। त्यो अभियसली त्यो एउटा हाम्रो एउटा सेगमेन्ट हो जुन संसारमा अरूभन्दा हामीले बढी दिन सक्छौँ, त्यसलाई इक्वली प्रमोसन गरौँ। तल दिस इज अ टाइम हामीले मिड हिल्स जहाँ तपाईँ हामी जन्मेका हौँ, तपाईँ हाम्रो सबभन्दा बढी पपुलेसन बस्छ र जहाँ चाहिँ तपाईँको अलि तराईमा बसे पनि मिड हिल्स र तराईमा हामीले फोकसै गरेका छैन। र कल्चर त्यहीँ डाइभर्सिफाइड कल्चर त्यहीँ छ। तपाईँको त्यो चिजलाई बेच्न सक्नु पऱ्यो। तराईमा इन्डियाको मोस्ट पपुलेसन त्यहाँ आइपुग्ने हुनाले उनीहरूलाई क्यासिनो र वाटर उसको चाहिँ एन्टरटेनमेन्ट जोनको रूपमा डेभलप गर्न सकियो। र केही नेसनल पार्कहरूले अभियसली त्यो मामला सपोर्ट पनि गरिरहेको छ। तिनलाई पनि एक्टिभिटिजहरूमा जोड्दै गइयो भने हामीले नेपालको चाहिँ एउटा क्लियर एममा भिजन बस्यो। पैसा खनाउँदा नि त्यही चिजलाई प्रमोट गरेर खनाउनु पऱ्यो हैन। केन्द्रले होस्, प्रदेशले होस्, स्थानीय सरकार सबैको पैसा त्यही अनुसारले गयो भने त्यो चाहिँ एउटा प्रोडक्टको रूपमा डेभलप हुन्छ। र त्यसमा मैले भनेको अझ यदि मिल्छ भने यहाँ हाम्रो एउटा विभागले पूर्वाधार बनाउने, नेपाल पर्यटन बोर्डले प्रबन्धन त हुँदैन। विभाग पनि चाहिँदैन, पर्यटन बोर्ड पनि, दुईटामा एउटा बनाउनु पऱ्यो। सरकारी भन्दा प्राइभेट सेक्टरले आशा लगानीहरू ल्याएको प्राइभेट सेक्टरको अन्डरमा हुनुपर्छ। र के खालको कस्तो पूर्वाधार बनाउने प्राइभेट सेक्टरले डिसाइड गर्नुपर्छ। र त्यसमा सरकारले पुरै भवन बनाउन सकेन भने एटलिस्ट बाटो, पानी, बिजुली पुर्याइदियौँ भने र प्लटिङ गरेर सबै कुरा हामीले प्लानिङ, ल्यान्ड पुलिङ गरेर प्लानिङ गरिदियौँ भने त प्राइभेट सेक्टर इन्भेस्ट गर्न त आइहाल्छ नि। हो, अन्तिममा नेपाल भ्रमण वर्ष 2020 स्थगित भएको अवस्था छ। यहाँ बोर्डको नेतृत्व गरिरहँदा अब नेपाल भ्रमण वर्ष जस्तै कार्यक्रमहरू निकट भविष्यमा नै गर्न आवश्यक छ छैन, अथवा यसलाई ठुलो तयारी गरेर अलि लामो समय दूरीमा घोषणा गरिनुपर्छ, के लाग्छ यहाँलाई? यस्तो छ, अब सबै संसारै एकैचोटि बाहिर कोभिडबाट एकैचोटि आइपुग्ला जस्तो देखिन्छ हैन। त्यो बेलामा सबैका आफ्ना आफ्ना प्रयास हुन्छन्। तर हामीले पहिलेदेखि त यसमा चाहिँ के भनेको थियो भने अब एउटा वर्ष भिजिट नेपाल इयर भन्ने मनाएर यी 4वटा डेस्टिनेसन गरेर पनि पुग्दैन। सो पहिला हामी आइडेन्टिफाई गरौँ हाम्रा के छन् र प्रत्येक वर्ष चाहिँ एउटा नयाँ थिमका साथ नेपाल चिनाउँ। कमसेकम 8-10 वर्ष हामीले एभ्री इयर विथ न्यू थिम हैन। एडभेन्चर टुरिज्म इयर भनौँला, कहिले चाहिँ नेसनल पार्कको टुरिज्मको लागि भनौँला, कहिले तपाईँको फार वेस्ट नेपालको लागि कुनै लिएर आउँला, कहिले लेक टुरिज्मको कुरा गरौँला। अनि यसरी हामीले विभिन्न खालका थिममा काम गर्न सकियो भने, अनि कल्चरल टुरिज्मको कुरा गरौँला, गेस्ट्रोनोमी टुरिज्मलाई फोकस गरौँला हैन। यसरी उदेर अनि एकैचोटि बल्ल चाहिँ अब केही अन्तरालमा हामीले एउटा बृहत कमसेकम 2 वर्षको, यस्तो होइन कि 2030 मनाउन छ भने 2029 को लास्टतिर आएर डिसिजन गर्ने होइन कि कमसेकम 2 वर्ष 3 वर्ष अगाडि नै
भनेर ल यतिमा हामी यो मनाउँछौँ भने संसारबाट एकैचोटि लिएर आउँछु म यसरी भने त क्यालकुलेट गर्नु पऱ्यो। फेरि 20 लाख भन्ने क्यापेसिटी 12 लाखको भएर 20 लाख बोलेर पुरा हुँदैन नि। दुईटा एयरपोर्ट पनि हुनु पऱ्यो, ल्यान्ड खोल्नु पऱ्यो, कहाँबाट ल्याउँछु त्यसमा हामी क्लियर भयौँ भने किन्न सकिने। म त सो सकिन्छ देखाएको छु। डाक्टर रेग्मी, हामी अपेक्षा गरौँ आजको यो सङ्कटबाट गुज्रिराखेको पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्दै नेपालको पर्यटन क्षेत्रलाई माथिल्लो उचाइमा पुर्याउन र सरकारको ध्यान नेपालको पर्यटन क्षेत्रमा आकर्षित गर्दै तपाईँको आगामी 3 वर्षको कार्यकाल पनि पुरा हुन सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। नमस्ते।